हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई, यो च्यानलमा म धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, एउटा होटल सम्बन्धी जब थियो र त्यो जबको जानकारी लिएर तपाईँहरू समक्ष फेरि पनि उपस्थित भएको छु। यहाँ केही जबहरू छ, यसको डाइरेक्ट इन्टरभ्यू हुन गइरहेको छ। तपाईँहरूले धेरै ठाउँमा सिभी पठाउनु होला। कतिपय साथीहरूले मलाई यहाँ कमेन्ट गर्नुहुन्छ कि दाजु, तपाईँले यो जब भ्याकेन्सीहरूको बारेमा त बताउनुहुन्छ, तर हामी सिभीहरू सेन्ड गर्छौँ, कतैबाट पनि रेस्पोन्स आउँदैन, अनलाइनमा अप्लाई गर्छौँ, कतैबाट पनि रेस्पोन्स आउँदैन भन्नुहुन्छ। आज उहाँहरूको लागि चाहिँ एउटा डाइरेक्ट इन्टरभ्यू हुने किसिमको जब लिएर म यो च्यानलमा उपस्थित भएको छु। होटल लाइनको जब छ, यो हस्पिटालिटी सेक्टरको जब छ। तपाईँहरूको इच्छुक हुन्छ भने उहाँले डाइरेक्ट इन्टरभ्यू जान सक्नुहुन्छ। भिजिट भिसामा उनीहरूले, क्यान्सल भिसामा उनीहरूले, र जो चाहिँ अलरेडी यहाँ युएमा हुन्छ र नयाँ जब चेन्ज गर्न चाहनुहुन्छ, उहाँहरू पनि इन्टरभ्यूमा जान सक्नुहुन्छ। यहाँ म भ्याकेन्सीहरू के छ सबै भ्याकेन्सीहरू बताउँछु, र तपाईँलाई यसको टाइम, डेट, लोकेसन त्यो कुरा पनि यो भिडियोमा बताउने कोसिस गर्नेछु। च्यानलमा नयाँ हुन्छ, पहिलोचोटि भिडियो हेर्दै हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो चाहिँ एउटा कम्पनी छ, यो चाहिँ इन्डिपेन्डेन्ट फुड कम्पनी भन्ने कम्पनीको नाम पनि सोध्नुहुन्छ कतिले, कोही कोही बेला म पनि भुल्दो रहेछु यहाँ बताउन। कम्पनीको नाम चाहिँ यो इन्डिपेन्डेन्ट फुड कम्पनी हो, र यसको डाइरेक्ट इन्टरभ्यू चलिरहेको छ, ओपन डे इन्टरभ्यू। यो 5 तारिकको आजै हुँदैछ यसको इन्टरभ्यू, है आजै हुँदैछ यसको इन्टरभ्यू चाहिँ, ओपन इन्टरभ्यू। सबैजना जान सक्नुहुन्छ। यसको इन्टरभ्यू चाहिँ अबुधाबीमा हुन गइरहेको छ। अबुधाबी हुने साथीहरू चाहिँ नछुटाउनु होला, जसरी भयो भने जानु होला। अब यहाँ भ्याकेन्सीहरू के छ भने, यहाँ चाहिँ एउटा रनरको भ्याकेन्सी छ, फुड रनरको। फुड रनर भन्नाले यो चाहिँ किचनमा पाकेको खानालाई रेस्टुरेन्टसम्म ल्याउने किसिमको जब हुन्छ। अर्को भ्याकेन्सी छ वेटर, वेटर्सको भ्याकेन्सी छ। तपाईँहरू युएमा हुन्छ, धेरै जसो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ होटल लाइनको जब भन्ने बित्तिकै वेटर, वेटर्स भन्ने भन्ने चाहिँ ठ्याक्क दिमागमा आउनुहुन्छ। वेटर्स, वेटर्सको भ्याकेन्सी छ, वेटर्सको भ्याकेन्सी छ। तपाईँहरूको इच्छुक हुन्छ भने उहाँहरू यो जबको लागि, इन्टरभ्यूको लागि जान सक्नुहुन्छ। अर्को फलोवर सुपरभाइजरको जब भ्याकेन्सी छ, अर्को यो कोमिक सेफको जब भ्याकेन्सी छ, त्यसपछि यो डेमी सेफ द पार्टीको भ्याकेन्सी छ, अर्को छ यो सेफ द पार्टीको भ्याकेन्सी छ। यहाँ भ्याकेन्सीको लिस्ट यहाँ साइडमा पनि दिन सक्नुहुन्छ। कोही इच्छुक हुन्छ, अलरेडी युएभित्र हुन्छ, जबको खोजीमा हुन्छ भने उहाँहरू यो इन्टरभ्यूमा जान सक्नुहुन्छ। तपाईँहरूलाई यसमा कसैको नि रेफरेन्स चाहिँदैन, कसैको एजेन्ट थ्रु पनि जानु पर्दैन। तपाईँहरू आफै हातमा सिभी बोकेर डाइरेक्ट इन्टरभ्यूमा सामेल हुन सक्नुहुन्छ। अब यसको इन्टरभ्यू चाहिँ अबुधाबीमा हुन गइरहेको छ, तर इन्टरभ्यूमा तपाईँहरू टाइमले भ्याउँछ भने तपाईँ युएको जुन कुनै कुनामा बसेर पनि तपाईँहरू त्यो ठाउँमा जान सक्नुहुन्छ इन्टरभ्यूको लागि। तर लोकेसन चाहिँ यसको अबुधाबी रहेको छ। अबुधाबी आज चाहिँ अप्रेलको 5 तारिकको आज नै यसको इन्टरभ्यू हुन गइरहेको छ। यसको इन्टरभ्यूको टाइम चाहिँ यो दिउँसो हुन गइरहेको छ, किनभने यतिखेर रमदान महिना चलिरहेको छ, त्यति यो ओपन इन्टरभ्यू भएको छैन यो टाइममा चाहिँ। यसको चाहिँ आज इन्टरभ्यू छ 2 बजेदेखि, है दिउँसो 2 बजेदेखि 4 बजेसम्म मात्रै छ यसको टाइमिङ, छ अलिक छोटो टाइम छ, तर तपाईँहरू टाइममै जानुहोला। जस्तै अब यहाँ 2 बजे भनेको छ भने तपाईँहरू 1 बजे 12:30 बजे नै तपाईँ पुग्नुहोला, किनभने यो ओपन इन्टरभ्यू भने, इन्टरभ्यू भन्ने बित्तिकै मान्छे धेरै हुन्छ, भिडभाड धेरै हुन्छ, त्यसैले तपाईँहरू टाइममै पुग्नुहोला इन्टरभ्यूको लागि। यसको लोकेसन चाहिँ यो साल्ट इमारात पार्क अबुधाबी, है तपाईँहरू गुगलको म्याप ओपन गरेर त्यसमा चाहिँ साल्ट अबुधाबी हेर्नुहोस्, ठ्याक्कै त्यो ठाउँ देखिहाल्छ, एउटा पार्क देखाउँछ। त्यो पार्कमा नै एउटा साल्ट भन्ने रेस्टुरेन्ट छ, साल्ट अल इमारात पार्क, यो चाहिँ अबुधाबीमा पर्छ। गुगलको एकदम इजी छ, गुगलको म्याप खोल्नुहोस्, त्यसमा साल्ट अबुधाबी यति हानेर सर्च गर्नुहोस्, सलक्क त्यो म्यापमा एउटा लामो लामो किसिमको एउटा पार्क देखिन्छ। यो पार्कको नाम चाहिँ इमारात पार्क हो, अल इमारात पार्क। यसैमा इन्टरभ्यू हुनु गइरहेको छ, एउटा रेस्टुरेन्ट छ साल्ट भन्ने, त्यसमा चाहिँ इन्टरभ्यू हुनु गइरहेको छ। म स्क्रिनमा पनि यहाँ लेखिदिन्छु र यो भिडियोको त्यतिखेर डिस्क्रिप्सनमा पनि लेखिन्छु, तपाईँले गएर गुगलमा सर्च गर्नुहोला, गुगलको म्यापमा, है त। जानकारी यति थियो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, जानकारी मूलक लागेको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँलाई म यो च्यानलमा यस्तै यस्तै जब भ्याकेन्सी सम्बन्धी जानकारी लिएर आइराख्नेछु। च्यानलमा नयाँ हुन्थ्यो भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुरानो हुन्छ, पहिलेदेखि भिडियोहरू हेर्दै आउनुभएको छ, फलो गर्दै आउनुभएको छ भने तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। टिकटकको प्रोफाइल मार्फत आउने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओके, भिडियो यति नै थियो, जानकारी यति नै थियो। तपाईँलाई कस्तो लाग्यो भिडियो, जानकारीमूलक लागेको छ, अलिकति हेल्पफुल लागेको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, है त। ओके, थ्याङ्क यू सो मच, बाई बाई। अब अर्को भिडियोमा तपाईँ तुरुन्तै अर्को जब भ्याकेन्सी सम्बन्धी जानकारी लिएर यो च्यानलमा फेरि म आउनेछु। तपाईँसम्म क्लाइम दिनुहोस्, है त। आफ्नो ख्याल राख्नुहोला, इन्टरभ्यूमा टाइममा जानुहोला, इन्टरभ्यूमा जाँदा फेरि सिभी बोकेर जानुहोला, है। कति साथीहरूले सिभी लिएर जान भुल्नुहुन्छ, खाली जानुहुन्छ, समस्या पर्छ, सिभी बनाएर जानुहोला। जस्तै वेटरको लागि तपाईँ इन्टरभ्यू दिनु जानु लाग्नु भएको छ,
वेटरको सिभी बनाएर जानु होला है त। यो अनि यसमा अलिकति मैले भन्न भुलेको छु कम्पनीको बारेमा, यसले चाहिँ भिसा प्रोभाइड गर्छ, तपाईँको युएको जति पनि लेबर ल अन्तर्गत पर्ने फेसिलिटी छ सबै कुरा प्रोभाइड गर्छ यसले। स्यालेरीको बारेमा कुनै पनि कुरा गर्नु भएको छैन, तपाईँलाई इन्टरभ्यूमा थाहा हुन्छ यो कुराहरू। ओके थ्याङ्क यू सो मच, इन्टरभ्यूमा जान नभुल्नु होला, मेल फिमेल दुईजना जानु है त। ओके थ्याङ्क यू, बाई।